This program is brought to you by Rashtriya Banijya Bank, Tapaiko, Afne Bank. दर्शकबिन नमस्कार, कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी यो श्रृङ्खलामा समसामयिक, राजनैतिक, सामाजिक, आर्थिक, आध्यात्मिक चर्चा त गर्छौँ, तर पहिलो पटक विज्ञानको चर्चा गर्दैछौँ। सामाजिक सञ्जालमा अभ्यस्त हुने दर्शकहरूले त थाहा पाइसक्नु भएको छ, मैले यो विषयमा कुरा गर्न यसका लागि आवश्यक वाञ्छनीय प्रश्न अतिथिको हुनसक्छ भनेर तपाईँहरूले भने अनुरूप नै प्राध्यापक डाक्टर उदयराज खनाल हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ 3.5 दशकदेखि त्रिभुवन विश्वविद्यालय केन्द्रीय भौतिक शास्त्र विभागमा प्राध्यापनरत हुनुहुन्थ्यो। फ्लोरिडा एटलान्टिक विश्वविद्यालयबाट बिएचसी र भारतको दिल्ली विश्वविद्यालयबाट एमएससी, एमफिल र पिएचडी उपाधि हासिल गर्नुभएको थियो। पिएचडीको विषय पनि हामीले आज चर्चा गर्न खोजेको ब्ल्याक होल सम्बन्धी नै थियो। फिजिकल रिभ्यू, इन्टरनेसनल जर्नल अफ मोडर्न फिजिक्स, त्यसै गरी साइन्टिफिक वर्ल्ड लगायतका प्रसिद्ध वैज्ञानिक जर्नलमा दर्जनौँ रिसर्च पेपरहरू प्रकाशित भएका छन्। ब्रह्माण्ड विज्ञका रूपमा उहाँ अन्तर्राष्ट्रिय रूपमै परिचित हुनुहुन्छ। चिनाउनलाई बुवाको नामबाट चिनिनु अन्यथा हुँदैन, सरदार यदुनाथ खनालका सुपुत्र पनि हुनुहुन्छ। आज हामी भर्खरै सार्वजनिक भएको ब्ल्याक होलको तस्विर, जसलाई नेपालीमा अथवा पूर्वीय वाङ्मयमा कृष्ण विवर पनि भन्ने गरिन्छ, त्यसका विषयमा, यसलाई सैद्धान्तिक रूपमा त सबभन्दा सुरुमा सिद्धान्तको सूत्रपात अल्बर्ट आइन्स्टाइनले गरेका थिए, त्यसलाई श्रीवृद्धि गर्नलाई थुप्रै वैज्ञानिकहरूको, थुप्रै खगोलविदहरूको योगदान छ। स्टेफन हकिङ्स, पेनरोज, त्यसै गरी स्वार्सफिल्ड, चन्द्रशेखर लगायत, र त्यसमध्ये हाम्रा अतिथि प्राध्यापक डाक्टर उदयराज खनालको पनि यसमा योगदान रहेको छ। उहाँको विद्यावारिधिको विषय नै ब्ल्याक होल नै हो। डाक्टर खनाल, स्वागत छ यहाँलाई। धन्यवाद। यो विषय एकदमै दुर्व त होइन, तर हामी कहाँ, व्यक्तिगत रूपमा म पनि विज्ञानको विद्यार्थी नभएका कारणले म पनि अल्पज्ञानी हुँ, तर मेरो पनि सामान्य जिज्ञासु जस्तै तीव्र जिज्ञासा भएका कारणले मेरो पनि जिज्ञासा मेटियोस् र अरू दर्शकको पनि जिज्ञासा मेटियोस्, किनभने यो यहाँको मात्रै विषय होइन, यो संसारभरिका अझ अरू ग्रहहरूमा, ब्रह्माण्डका अरू आकाशीय पिण्डहरूमा पनि मान्छेहरू अथवा जीव अस्तित्व छ भने उनीहरूका लागि पनि यो चासोको विषय हो। ब्ल्याक होल खास के हो, यसको तस्विर सार्वजनिक भएपछि झन् चासो र अभिरुचि बढेका कारणले हामी यही विषयमा संवाद गर्न खोजेका छौँ। यो तस्विर सार्वजनिक हुनु कति ठुलो कुरा हो? यो धेरै एउटा वैज्ञानिक रूपमा ठुलो उपलब्धि नै मान्नुपर्छ। केही एक दशक अगाडिसम्म पनि ब्ल्याक होलको तस्विर खिच्न सकिएला भनेर त्यति सोचिएकै थिएन। जब कालो हामीले बुझेअनुसार सबै प्रकाशै सोच दिने, केही पनि त्योबाट ननिस्किने भनेपछि देख्ने त कुरै भएन। अब नदेखिने चिजको तस्विर खिच्ने त कसरी भनेर चाहिने कसैले सोचेको पनि थिएन। अब जुन टिमले यो खिच्यो, यो इभेन्ट होराइजन टेलिस्कोप भन्ने टिमले चाहिँ नि, केही 2 दशक नै भएको छैन जस्तो लाग्छ उनीहरूले काम गर्न थालेको। एउटै महिला एकदमै चर्चामा आइन् त्यो कम्प्युटर बनाउने भनेर, त्यो प्रोसेसिङ गर्ने, जुन 12 टेलिस्कोपबाट विभिन्न क्षेत्रबाट खिचेको थियो त्यसलाई त्यो म्याचिङ गराउने चाहिँ, त्यो पनि अब त्यसैले त्यो उनीहरूले ऊ गरे, र जुन प्रविधि त्यसमा प्रयोग भएको छ एकदम एडभान्स्ड, अहिले चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ, त्यसमा उपयोग हुने किसिमका सबै प्रविधि चाहिँ नि उपयोग गरेर मात्रै यो सम्भव भएको छ अहिले यो खिच्नलाई। त्यसैले अब यो सुरुवात मात्रै हो, यसले अरू खासमा ब्ल्याक होल भन्ने चाहिँ के हो, यो हामी चाहिँ यसलाई अलि के अरे सूचनामूलक बनाउन खोजेका के यो श्रृङ्खलालाई, पछि पछि अलिक गहिरो गरी जाउँला। ब्ल्याक होल भनेको चाहिँ के हो, यो शब्दको सूत्रपात चाहिँ कसरी भयो, त्यो हाम्रोभन्दा करोडौँ प्रकाश वर्ष टाढाको त्यो ब्ल्याक होलले हामीलाई के प्रभावित तुल्याउन सक्छ? अब ब्ल्याक होल भन्ने शब्दको संरचना चाहिँ नै एकजना वैज्ञानिक व्हीलर भन्नेले गर्नुभएको हो, र यस्तो वस्तुको अध्ययन चाहिँ नि आइन्स्टाइनभन्दा अगाडि पनि अलिअलि भएको थियो। जब गुरुत्वको, न्युटनको सिद्धान्त निस्क्यो,
अनि त्यहाँपछि चाहिँ के समयपछि यो प्रकाश पनि प्रकाशको गति पनि सीमित रहेछ यो असीमित गतिमा हिँड्न सक्दैन भन्ने जब कुरा निस्क्यो त्यहाँपछि एक दुईजना फ्रान्सका र बेलायतका वैज्ञानिकले कुनै यस्तो वस्तु हुन सक्ला जुनले चाहिँ प्रकाशलाई पनि आफ्नो गुरुत्वको प्रभावमा पारेर बाहिर निस्किन नदिने वस्तु हुन सक्छ कि सक्दैन भनेर अध्ययन गर्न थालेका थिए तर उनीहरूको नतिजा चाहिँ के निस्क्यो त भने त्यो वस्तु चाहिँ यति बढी मासको र यति सानो हुनुपर्ने भयो जुन चाहिँ उनीहरूले यो प्राकृतिक प्रक्रियाले उत्पन्न नै नहुने जस्तो देखेर चाहिँ त्यसको खोज चाहिँ बन्द गर्यो त्यतातिर लागेनन् तर पछि जब आइन्स्टाइनले यो 1915 यो जनरल रिलेटिभिटी सामान्य सापेक्षताको सिद्धान्त प्रतिपादन गरे त्यसको एक वर्षभित्र उनले त एउटा इक्वेसन लेखेका थिए गुरुत्वको बारेमा त्यसको पनि धेरै चर्चा छ त्यो एकतिर चाहिने दिक्काल जस्तो आकाशको प्रपर्टी छ अर्कोतिर चाहिने म्याटर छ उनले चाहिने स्पेस इजिकल टु म्याटर भन्ने किसिमको चाहिने एउटा इक्वेसन लेखेका थिए लेखे जुन जनरल रिलेटिभिटीको इक्वेसन भन्छ त्यसलाई चाहिँ विभिन्न म लेक्चर सुन्दै विभिन्न प्रोग्राममा जाँदाखेरि प्रकृति र पुरुष भनेर नि भन्छन् है विभिन्न किसिमले यिन याङ या जे भन्ने दुईवटा चाहिँ दुई ध्रुव जस्तोको समीकरण इक्वेसन चाहिने लेखे र त्यो इक्वेसनको विदिन वान इयर एक वर्षभित्र स्वार्सिल्ड भन्ने व्यक्तिले चाहिँ नि हल निकाले सोल्युसन अनि त्यो सबभन्दा सरलतम हल हो र बेसिकली एउटा कुनै पिण्ड चाहिने केन्द्रमा छ भने त्यसको वरिपरि गुरुत्वाकर्षण कस्तो हुन्छ भन्ने हल हो र सबभन्दा पहिलो चाहिँ अध्ययन हुन थालेको र सबभन्दा सरलतम ब्ल्याक होल पनि त्यही हो र ब्ल्याक होल भनेपछि एउटा यस्तो वस्तु जति त्यसमा चाहिने त्यो अब अहिले सुन्नुभयो इभेन्ट होराइजन भन्ने त्यो यस्तो परिधि छ ब्ल्याक होलको वरिपरि जुन पोइन्टमा पुगेपछि चाहिने केही पनि बाहिर निस्किन सक्दैन प्रकाश पनि त्यहाँबाट बाहिर निस्किन सक्दैन यहाँ एउटा एकदमै के अरे निराक्षरको जस्तो निराक्षर भनेको फेरि त्यो सावा अक्षर चिन्नेसम्म भयो यसलाई अल्पगानीको एउटा प्रश्नका रूपमा त्यहाँबाट प्रकाश पनि बाहिर निस्कन सक्दैन भने त्यो तस्विर चाहिँ कसरी प्राप्त भयो त तस्विर केही पनि हुँदैन भने त त्यसो भए त त्यो तस्विर त ब्ल्याङ्क हुनुपर्ने नि त त्यसैले त्यो मैले अघि भने यो खिच्ने पनि प्रयत्न भएन त्यति अगाडि सय वर्ष अगाडि चाहिने निकालिएको होला भन्ने अनुमान गरिएको वस्तुको तस्विर खिच्न सकिन्छ भनेर कसैले सोचेको पनि थिएन यिनीहरूको टिमले चाहिँ नि के विचार गर्यो त भने त्यो पदार्थ खस्दाखेरि धेरै तीव्र गतिले खस्दै जान्छ ब्ल्याक होलमा अनि त्यो खस्दै जाँदाखेरि त्यसले त प्रकाश फालिराखेको हुन्छ त्यसैले हामी चाहिँ के गरौँ भने यो पदार्थ खसेको तस्विर खिच्दै जाउँ जति भित्रसम्म पुग्न सकिन्छ त्यहाँसम्म खिचौँ अनि जहाँदेखि चाहिँ केही प्रकाश निस्किँदैन त्यहाँभित्र चाहिँ ब्ल्याक होल छ भनेर चाहिने प्रयत्न गरेका र जुन त्यो तस्विरमा सबैले हेर्नुभयो त्यो तस्विर सबै निकै प्रख्यात भएको छ त्यो बाहिरको जुन त्यो रातो देखिएको छ त्यो चाहिँ नि त्यो भित्र खसिराखेको वस्तुले फालेको प्रकाश हो र त्यो भित्र जुन कालो देखिएको छ त्यो चाहिँ नि ब्ल्याक होल यो यस सम्बन्धी अध्ययन किन हुन्छ यसको रहस्य र यसको प्रभाव के हो त हामीले यसका विषयमा किन संवाद गर्ने हामी भन्नाले यो पृथ्वीका बासिन्दाले अब यो ब्ल्याक होल एक किसिमले त एकदम इन्ट्रेस्टिङ धेरै इन्ट्रेस्टिङै भयो प्रकाशै सोच्ने भनेपछि कस्तो वस्तु होला भन्ने विश्वको सबभन्दा छिटो दौडिने वस्तु प्रकाश त्यसैलाई पनि सोच्ने त्यसैलाई हजुर अब भौतिक विज्ञानको सिद्धान्त अनुसार प्रकाशको चाहिने
प्रकाशको कणलाई फोटोन भनिन्छ क्वान्टम सिद्धान्त प्रयोग गरेर जुन कण रूप दिइन्छ प्रकाशलाई त्यसलाई फोटोन भनिन्छ त्यसको चाहिँ पिण्ड हुँदैन मासलेस पार्टिकल भन्छौँ र न्युटोनियन सिद्धान्त अनुसार त मास नभएको पार्टिकललाई त गुरुत्वले तान्दै तान्दैन खालि पिण्डयुक्त पार्टिकलहरू मात्रै को बिच गुरुत्वाकर्षण हुनसक्छ प्रकाश त पिण्ड नै नभएपछि त गुरुत्वले केही नगर्नुपर्ने भन्ने थियो आइन्स्टाइनको यो जनरल रिलेटिभिटीले चाहिँ नि एक किसिमले स्पेसल रिलेटिभिटीले मास भनेको पनि एनर्जी भनेर ई इजिकल टु एमसी स्क्वायर्ड भनेपछि ऊर्जा पनि यो पिण्डकै अर्को ऊर्जाको एउटा रूप हो पिण्ड भन्ने चाहिँ नि गरे र त्यस्तो त्यो सबै प्रकारको ऊर्जालाई चाहिँ नि गुरुत्वले असर गर्छ भन्ने चाहिँ नि एउटा निष्कर्ष हो आइन्स्टाइनको त्यसैले अब यो प्रकाशले तानेर चाहिँ नि भित्र लगेपछि यो कस्तो हुन्छ यो चाहिँ नि निकै खुलदुलीको विषय भयो त्यसले जस्तो अब प्रकारान्तरमा कहिले कहिले किनभने एउटा मान्छेले त भन्ने गर्छन् अन्ततको त यो ब्रह्माण्ड नै ब्ल्याक होलमै विलिन हुने हो पनि भन्छन् होइन त्यो चाहिँ हाइपोथेसिस नि एउटा ऊ छ तर त्यति त्यो सम्भावना चाहिँ नि छैन तर अर्को किसिमले हेर्न सकिन्छ यो हामी ब्ल्याक होलभित्र बसेका छौँ कि बरु ए है यो ब्रह्माण्ड चाहिँ नि त्यो उल्ट्याएर अहिलेसम्म त्यो भित्र के छ भन्ने त हामीलाई थाहा छैन ब्ल्याक होलको भित्र चाहिँ नि के हुन्छ भन्ने त्यो इभेन्ट होराइजनभित्र त देखिन सकिँदैन तर चाहिँ नै त्यही त्यो स्वारसिल्डकै सल्युसनलाई अलिकति यताउता तोडमरोड गरेर ऊ गरेर हेर्दाखेरि चाहिँ नि त्यो ब्ल्याक होलभित्र चाहिँ नि हामी हौ कि हाम्रो ब्रह्माण्ड भनेकै चाहिँ नि ब्ल्याक होल भित्रबाट देखिरहेछौँ कि भन्ने चाहिँ नै एउटा त्यस्तो पनि हुनसक्छ त्यस्तो आइडिया छ सौर्यमण्डल र पृथ्वीलाई यो ब्ल्याक होलले प्रभावित तुल्याउन सक्छ कि सक्दैन सौर्यमण्डल नै भनौँ न त्यस अन्तर्गतै परिहाल्यो पृथ्वी त अब एउटा चाहिँ नि मैले अस्ति एउटा पत्रिकामा नै भनेको थिएँ यो ब्ल्याक होल नभए भए हाम्रो सृष्टि नै असम्भव जस्तो देख्छु म चाहिँ हाम्रो जुन यो मिल्की वे ग्यालेक्सी आकाश गङ्गा भनेर भन्छौँ यो चाहिँ नि विशाल ग्यालेक्सी छ यसमा चाहिँ नि सूर्य चाहिँ नि अवस्थित छ र यस त्यो यो आकाश गङ्गाको केन्द्र वरिपरि चाहिँ नि सूर्य घुमिराखेको छ र त्यो केन्द्रमा चाहिँ नि एउटा विशाल 60 लाख सूर्य जति खाइसकेको चाहिँ नि एउटा ब्ल्याक होल छ त्यसैले त्यो ब्ल्याक होल नभए भए यो आकाश गङ्गा पनि बन्दैन थियो न सूर्य चाहिँ नि त्यसको परिक्रमा गर्थ्यो न पृथ्वी नै सूर्यको वरिपरि घुम्थ्यो यो केही पनि सम्भवै हुँदैन थियो त्यसैले मेरो चाहिँ नि एउटा के विचार छ त भने यो सृष्टि लय र विलय चाहिँ नि एउटै सिक्काको दुई पाटा हुन् कि सृष्टि गर्नेले नै लय गर्ने हो विलय गर्ने हो लय गर्ने र विलय गर्ने चाहिँ नि एउटै हुन् कि जस्तो लाग्छ तपाईँको रात थिएन भने दिन हुँदैन थियो दिन थिएन भने रात हुँदैन थियो मृत्यु थिएन भने जन्म हुँदैन थियो जन्म भएन भने मृत्यु हुँदैन मृत्यु भएन भने जन्मको मतलबै के मतलब त्यसैले त्यो ब्ल्याक होल छ र नै हाम्रो अस्तित्व छ अथवा त्यो छ र नै अस्तित्व छ भन्दा पनि त्यो भएका कारणले मात्रै हामी छौँ पूर्वीय दर्शनका विषयहरू चाहिँ फेरि जब विज्ञान टुङ्गिन्छ तब अध्यात्म सुरु हुन्छ भन्ने जस्तो त्यो प्रमाण प्रमेय तथ्याङ्क भन्ने भन्दा पनि त्यो विश्वासमा आधारित होला अथवा कुनै दिन त्यो प्रमाण प्रमेयसम्मको खोज अनुसन्धानले त्यता पनि पुगिएला ब्ल्याक होलको कुरालाई कतिपयले अतिरञ्जित हो यथार्थ हो जे हो शिवजीको तेस्रो नेत्र अथवा अहम् ब्रह्मास्मि भने जस्तो त्यो ब्रह्माण्ड ब्रह्मबाट बन्या त्यो ब्रह्माण्ड ब्ल्याक होल भन्या त्यो काली शक्तिका रूपमा पनि यसरी गरिएको चर्चालाई तपाईँ त अलिअलि पूर्वीय वाङ्मयको पनि अध्ययन गरे मान्छे मैले त्यति अब ऊ विस्तृतै यो पूर्वीय दर्शनको यो वेदको मैले गर्न चाहिँ सकेको छैन तर मलाई लाग्छ वेद पनि चाहिँ यो
हाम्रा ऋषि मुनिहरूले प्राकृतिक प्रक्रियाहरू नै अवलोकन गरेर देखेर तिनीहरूको चाहिने बारेमा निष्कर्ष निकालेर लेखिएका कुराहरू छन् जस्तो लाग्छ त्यसमा. एउटा अब सुरु नै ऋग्वेदको सुरु चाहिने अब त्यो अग्नि सूक्तबाट सुरु हुन्छ जुनले चाहिने अग्निको बयान गर्छ र एक किसिमले मानवको इतिहासको सुरुवातै त्यही हो. जब जुन मानवले जुन त्यो एभोल्युसन हुँदै आएको बेलामा जुनले चाहिने अग्निको नियन्त्रण गरेर त्यसको उपयोग गर्न सक्ने भयो त्यहीदेखि नै चाहिने मानव भन्न थालिएको जस्तो लाग्छ. र त्यो हेर्दै जाँदाखेरि अग्नि छ अनि एउटा त्यो नाशदीय सूक्त छ ऋग्वेदमै जुनले चाहिने यो ब्रह्माण्डको उत्पत्तिको त्यो अहिले बिग ब्याङ भन्छौँ मैले हेर्दाखेरि त्यसकै बयान गरिराखे हो कि जस्तो देख्छु. त्यो त्यो बेला न दिन थियो न रात थियो के भन्ने चाहिँ विभिन्न ऊ छ. तर त्यसको त्यो अन्तिम ऊ चाहिँ मलाई बडा इन्ट्रेस्टिङ लाग्छ. हामी वेद चाहिँ एउटा धार्मिक र देवतामा आस्था राख्ने किसिमको भन्छौँ तर त्यहाँको त्यो नाशदीय सूक्तको लास्ट स्टेटमेन्ट चाहिँ के छ भने यसबारेमा या त त्यही एकलाई थाहा होला या उनलाई पनि थाहा छैन कि भनेर चाहिँ नै अन्त्य गरिदिएछ है. भन्दाखेरि चाहिँ नि उनीहरूले पनि यो ज्ञानको अन्त्य चाहिँ नि कहिले पनि हुँदैन हामी खोजै गरिरहन्छौँ पत्ता लगाइरहन्छौँ नयाँ नयाँ कुराहरू भन्ने छ. र मैले अघि पनि भने त्यो आइन्स्टाइनको चाहिँ जुन स्पेस इज इक्वल टु म्याटर भन्ने त्यो चाहिँ एक किसिमले हाम्रो साङ्ख्य सिद्धान्तका प्रतिपादक कपिल मुनिले एक किसिमले त्यही किसिमले भने बयान गरेका छन्. यो प्रकृति र पुरुषलाई चाहिने हामीले हाम्रो विचारमा चाहिने प्रकृति भने चाहिने एक किसिमले म्याटर र पुरुष भने चाहिने स्पेसको किसिमले तिनीहरू दुईवटा चाहिने एउटाको विकार भएर चाहिने त्यहाँ मोह उत्पन्न भएर इत्यादि भएर सबै सृष्टि भयो भन्ने चाहिने छ. र त्योभन्दा अगाडि चाहिने यो कपिल मुनिकै साङ्ख्य सूत्रमा एउटा सूत्र छ मैले नम्बर त बिर्सेँ. त्यो चाहिँ के भन्छ त भने दिक्काल भनेको चाहिँ नि आकाशमा छ भन्ने किसिमले भन्छ. भनेपछि दिक्काल भनेपछि चाहिँ एक किसिमले टाइमलाई पनि उनले चाहिँ नि आकाशकै एउटा डाइरेक्सन जस्तो रूपमा चाहिँ नि लिएका छन्. यसरी सोच्न त थालेका छन् त्यो रिलेटिभिस्टिक एक किसिमले यो रिलेटिभिस्टिकै जस्तो भएर गयो. आइन्स्टाइनले पनि यो स्पेस टाइम चाहिँ नि चार डाइमेन्सनको तिनवटा चाहिँ नि स्पेस एउटा टाइम भनेर गरेकै किसिमले यो टाइमलाई पनि एउटा डाइरेक्सनै हो स्पेसको भनेर चाहिँ नि त्यो बेला रेकग्नाइज भएको जस्तो देखिन्छ. तर अब अहिलेको आधुनिक विज्ञानको चाहिँ भनाइ के भने फिजिक्सले केही कुरा नाप्नुपर्छ ऊर्जा त्यसको सेप लम्बाइ इत्यादि केही चाहिँ नि भौतिक गुण चाहिँ नि नाप्न सक्नुपर्छ र त्यो नाप्ने चाहिने सूत्रहरू दिन्छ. त्यस्तो सूत्र चाहिँ कतै भेटिन्न यो नाप्न सकिन्छ यो कुराबाट यो सिद्ध हुन्छ. त्यसो त फेरि समयको कुरा नै हो. त्यसैले अब यो आधुनिक विज्ञान भन्ने सुरु भएको ग्यालिलियोबाट जो पन्ध्रौँ शताब्दीमा त्यस पछाडि न्युटन आइन्स्टाइन बित्या त 100 वर्ष पनि भएको छैन भने पछाडि अनि त्यो कालखण्डलाई हामीले आर्यभट्टको कपिल मुनिको अथवा वेदकालीन समयको कुरामा आजको जस्तो त्यो प्रविधि थिएन होला अथवा भए पनि विलोपीकरण भयो होला प्रलय भयो होला होइन नै त्यो गणितहरू नै त्यति विकास भइसकेका थिएन. आजकल अब सबै सूत्रहरू गणितीय सूत्रको रूपमा भौतिक विज्ञानका सबै नियमहरू चाहिने प्राकृतिक नियमहरू चाहिने गणितीय सूत्रको रूपमा लेखिन्छ. त्यसैले त्यो गणितै त्यो किसिमले विकासै भइसकेका थिएन त्यो स्वाभाविकै हो. तर आइडिया चाहिने थियो जस्तो देख्छु मैले पनि त्यही भन्न खोजे हो यो आइडिया चाहिने. अर्को हेर्नुहुन्छ भने त्यो मुचुकुन्दको जुन कथा छ
उनी चाहिँ नि देवासुर संग्राममा चाहिँ नि लड्न गए र फर्केर आउँदा चाहिँ नि त पुरा कति जुग बितिसक्यो उनको चाहिँ नि कोही सन्तान पनि छैन चिनेको मान्छे पनि कोही छैन भनेपछि ट्राभल गर्दाखेरि टाइम पनि चल्दो रहेछ भन्ने किसिमको रिलेटिभिस्टिक आइडियाहरू धेरै ठाउँमा देखिन्छ त्यो चाहिँ अब कसरी सोचे के गरे त्यसको जे होस् आज फर्केर हेर्दा त त्यो त हजारौँ वर्ष अगाडिको अद्भुत हजार वर्ष हजार दुई हजार तिन हजार वर्ष हजारौँ भनौँ न अघि त्यो प्रकाशको र समयको कुरा गर्नुभएको थियो नि मैले यही विषयमा कुरा गर्न मैले अघि सुरुमै पनि भनेको छु म आफैमा एउटा अल्पज्ञानी हो यो विषयका लागि एउटा जिज्ञासु हुँ र दोस्रो फेरि यसमा धेरै शास्त्रार्थ गरियो भने यो जुन माध्यमबाट जान्छ यो त धेरै मान्छेले बुझ्न सुन्न जिज्ञासा जाग्ने विषय भएका कारणले यो जर्नलमा लेखे जस्तो शोध त हुँदैन त्यस्तो भयो भने त्यो दुर्बोध्य हुन्छ क्लिष्ट हुन्छ अबोधगम्य हुन्छ त्यही भएर यसलाई सकेसम्म म सरलीकृत गराउने कोसिस गरिरहेको छु र प्रश्न उमेश केजीले भन्नुभएको छ के समय भनेको नै प्रकाश हो या मानक मात्रै हो ब्ल्याक होलमा प्रकाश पनि हराउँछ वा त्यो होला कि त्यसको ब्ल्याक होलको विशालताले गर्दा मात्रै त्यो वारपार हुन नसक्ने पो हो कि प्रकाश नै नभएकाले या धुप्प अँधारो भएकाले त्यहाँ समय थाहा नहुने र हराउने भनिएको हो कि यो निकै इन्ट्रेस्टिङ प्रश्न गर्नुभएको छ उहाँले अब यो प्रकाशको गति सीमा भनेपछि अब प्रकाश मैले अघि पनि भने यो पिण्ड नभएको पिण्डहीन वस्तु ऊर्जा मात्रै प्योर एनर्जी हो त्यसैले अब त्यसको जति गति त्यो जति हिँड्न सक्यो त्यो चाहिँ नै सबभन्दा छिटो त्योभन्दा छिटो अरू केही हिँड्न नसक्ने भयो अब त्यसैले त्यो यो रिलेटिभिटी अनुसार टाइमसँगै त्यो लाइटसँगै हिँड्न सक्यो भने लाइटको स्पिडमा हिँड्न सक्यो भने यो समय नै कालै स्थिर भएर जान्छ घडी चल्दैन जति तीव्र गतिले हिँड्दै गयो घडी बिस्तारो बिस्तारो हुँदै जान्छ र प्रकाशको गतिमा चाहिँ घडी नै चल्न रोकिन्छ र एक किसिमले ब्ल्याक होलको जुन त्यो इभेन्ट होराइजन भन्यो त्यहाँ चाहिँ यति गुरुत्व छ कि बेसिकली प्रकाशै रोकिने जस्तो अवस्था आउँछ र त्यो पोइन्टमा चाहिँ घडी पनि चल्न बन्द हुन्छ रिलेटिभिटीको चाहिँ त्यही हो त्यो स्पेस त्योभन्दा माथि अथवा उहाँले भन्नुभएको नि अथवा त्यो ब्ल्याक होल चाहिँ त्यति त्यो विशालता भएका कारणले त्यो वारपार नभएका कारणले नदेखिने भयो कि होइन त्यसो चाहिँ होइन किनभने साना ब्ल्याक होल पनि छन् यो जुन तस्विर खिचियो यो चाहिँ झन्डै 9 अरब सूर्य जति खाइसकेको ब्ल्याक होलको 9 अरब जति अस्तित्वमा भएका ब्रह्माण्डका सूर्य जस्ता आकाशीय पिण्डहरू निलिसक्यो त्यो ब्ल्याक होलले त्यसले त्यसको मास चाहिँ नि 9 अरब सूर्य बराबरको मास छ त्यो ब्ल्याक होलको त्यसैले यो चाहिँ त विशाल ब्ल्याक होल भयो तर करिब 5-7 सूर्यभन्दा 5-7 गुणा बढी मास भएको ताराहरू जब तिनीहरूको विकास क्रम हुँदै जाँदाखेरि चाहिने तिनीहरू विकसित हुँदै जान्छ त्यस क्रममा चाहिँ विभिन्न अवस्थाहरू आउँछ अब हाम्रो सूर्यको चाहिँ खाले यो धेरै कम मास भएको हुनाले यो यसको ऊर्जा सबै सकिएपछि यो व्हाइट ड्वार्फ भन्ने एउटा किसिमको तारामा परिणत हुन्छ तर धेरै मास भएका ताराहरू चाहिने सबै आफ्नो ऊर्जा उत्पादन गर्ने क्षमता सबै सकिएपछि गुरुत्वले मात्रै तानिरहन्छ र गुरुत्वले तान्दै लगेपछि चाहिने पहिला कति माससम्म भयो भने न्युट्रोन स्टार भनेर बन्न सक्छ र न्युट्रोन स्टारले धान्न सक्ने भन्दा पनि बढी मास भयो भने चाहिँ त्यो खुम्चेर ब्ल्याक होल नै बन्छ त्यसैले भनेको यी आकाशीय पिण्डहरू भनेको सूर्य होस् अथवा पृथ्वी पनि होस् यिनीहरूको त्यो ऊर्जा सकिएपछि ऊर्जा सकिए पछाडि त्यसको एउटा तहमा आउँछन् अथवा त्योभन्दा पनि पर गयो भने
तिनीहरू चाहिँ त्यो एउटा गुरुत्व भएको वस्तुमा परिणत हुन्छन्, त्योभन्दा पनि अर्को स्वरूपमा गयो भने चाहिँ त्यो ब्ल्याक होलको रूपमा परिणत हुन्छ। त्यसैले ब्ल्याक होलहरू देखिया छ, मतलब छन् भन्ने अनुमान गरिन्छ, किनभने भर्खर तस्विर खिच्न सक्यो त्यत्रो ठुलो ब्ल्याक होलको तस्विर खिचेको। अब सूर्य जत्रो ब्ल्याक होल भयो भने त त्यो त करिब 3-4 किलोमिटरको मात्रै ठुलो हुन्छ, त्यति खुम्चिन्छ, त्यति खुम्चिन्छ। त्यसैले त्यो 3-4 किलोमिटर यहाँबाट देख्दा 3-4 किलोमिटर कि त्यो हुनै त्यत्रो मात्रै, त्यो हो नै त्यति ब्ल्याक होलको। सूर्य जत्रो तारा चाहिने ब्ल्याक होलमा परिणत भयो भने त्यसको चाहिने ऊ अर्धव्यास भनौँ रेडियस 2-2 किलोमिटर जस्तो हुन जान्छ। जम्मै मास चाहिने, यति मास चाहिने भित्र नथुप्रिकन, त्यो रेडियसभित्र नथुप्रिकन चाहिने ब्ल्याक होलै बन्न सक्दैनन्। त्यसैले त्यस्ता साना ब्ल्याक होल पनि छन् भन्ने अनुमान गरिरहेछ, त्यसको वरिपरि अरू ताराहरू घुमिरहेछन् र त्यस ताराको पदार्थ चाहिने तानेर कतै बिलाइरहेछन्, त्यसैले त्यहाँ ब्ल्याक होल हुनुपर्छ भन्ने अनुमान छ। र तिनीहरू चाहिने त्यही 1-2-3 किलोमिटर 4-5 किलोमिटरभन्दा ठुला हुँदैनन्। त्यसैले साना ब्ल्याक होलहरू पनि छन्। अब यसलाई एक किसिमले बुझ्न सकिने हो भने यो आकाशै भनेको चाहिने एउटा सतहको रूपमा, यो त 3-डाइमेन्सनल छ त्यसैले त्यो त गर्न सकिँदैन, तर 2-डाइमेन्सनल सतहको रूपमा लियौँ भने ब्ल्याक होल भन्ने पोइन्टमा त एक किसिमले त्यो स्पेसै च्यात्या जस्तो, यति ऊर्जा त्यहाँ थुप्रियो कि स्पेसै च्यात्तिएर चाहिने त्यहाँभित्र कता जान्छ। त्यही भित्रै ब्ल्याक होल, भित्रै ब्ल्याक होल चाहिने जति ठुलो भयो उति स्टेबल हुन्छ, उति स्थिर हुन्छ, त्यसैले उसले खालि खानै मात्रै खोजिरहन्छ। र त्यहीभित्रै त्यो यो त्यही 9 अरब खाइसक्यो, अझ उसलाई पुगेको छैन, खाइराखेको छ, त्यसैले त्यहीभित्रै चाहिने गइरहेको। मैले अघि पनि सोधेको थिएँ, त्यसको त्यो गुरुत्व पनि त्यस्तो बढी हुन्छ, प्रकाशलाई शुद्ध खाइदिन्छ भनेपछि त यस्ता पृथ्वी के अरे सूर्य पृथ्वी जस्ता पिण्डको त कुरै भएन। कुनै समय त्यो टाइम एन्ड स्पेसकै कुरा, यस्तै कुनै ब्ल्याक होलमा विलय त हुने होला नि होइन यी पिण्डहरू? अब त्यसरी अलि लिन सकिँदैन, किनभने यतातिर हामीले बुझेअनुसार अब कति मिल्छ, तपाईँ त यसमै विद्यावारिधि गरेको, यहाँ त विज्ञान सम्बन्धी एक त हामी कति बुझ्छौँ, मैले अघि नै अल्पज्ञानी बारम्बार भनिरहेछु, यतातिर युनिभर्स चाहिँ नि फैलिँदै गइरहेछ, ठुलो हुँदै गइरहेछ, र भित्र चाहिँ नि अब ब्ल्याक होलभित्र विभिन्न ब्ल्याक होलहरू कतिवटा छन्, अब यो त एउटा देखियो, यस्ता चाहिने अर्को अरबौँ कति अरब चाहिने त्यस्तै होलान् है। अब तिनीहरू एकै ठाउँमा आएर मिलेर सबै खाने भने त सम्भावना धेरै कमै देख्छु, किनभने यो दुईवटा कम्पिटिसन हेर्नु पऱ्यो, उता पनि नियन्त्रण र सन्तुलन छ, उता ब्रह्माण्ड फैलिराखेको छ, यता ब्ल्याक होलले तानिराखेको छ, त्यसैले अब कुन पोइन्टमा गएर चाहिँ त्यो फैलिने र तान्ने बराबर जस्तो भएपछि त त्यो तान्न सक्दैन, तर वरिपरिका चाहिने खाँदै जाने सम्भावना चाहिने। अर्को ध्रुव बी खड्काजी सोध्नुहुन्छ, पछिल्लो समय ग्राभिटेसनल वेभ ब्ल्याक होलको ध्वनि फोटो पत्ता लगाउन थालिएको छ, युनिफाइड थ्योरी र यिनीहरूको अन्तर सम्बन्ध के छ, र ब्ल्याक होलको फोटोका लागि प्रयोग गरिएको प्रविधि महत्त्वपूर्ण एल्गोरिजम के भन्नुभएको छ? हजुर, एल्गोरिजम त्यही त्यो अघि पनि मैले भने त्यो यो त्यो डेटा मिलाउनको लागि यो 8 विश्वका विश्वभरि छरिएका 8 टेलिस्कोपले एकै समय त्यो बिन्दुमा हेर्नु पऱ्यो, जहाँ ब्ल्याक होल छ भनेर अनुमान गरिएछ त्यो बिन्दुमा एकैपल्ट हेर्नु पऱ्यो, र त्यहाँबाट आइराखेको डेटा चाहिने एक एक टाइमको हरेक वी टाइमको चाहिने मिलाएर गर्नु पऱ्यो, त्यसको चाहिने एनालिसिस गर्नु पऱ्यो। त्यसैले त्यो जुन प्रोग्राम प्रयोग गरेर यो सबै गरियो त्यो चाहिने एउटा स्टेट अफ दि आर्ट टेक्नोलोजी, त्यो जुन केटी
वुमेन भन्नेले बनाएको प्रोग्राम जम्मै त्यो आर्टिफिसियल इन्टेलिजेन्सको लागि जस्ता एल्गोरिदमहरू चाहिन्छ तिनीहरू नै प्रयोग गरेर चाहिँ नै बनाएको हो. त्यसैले एकदम हाई उच्च प्रविधि चाहिँ नि प्रयोग भएको छ. के त्यो ब्ल्याक होललाई चाहिँ ऊर्जाको स्रोतका रूपमा प्रयोग गर्न सकिँदैन? हामीले मात्रै भन्न खोजे होइन, प्रयोग गर्न सम्भव हुँदैन. एउटा अब त्यो पनि छ. अब यो मैले अघि बयान गरेको चाहिँ सबभन्दा सरलतम ब्ल्याक होल हो. यो स्वार्सिल्डले सल्युसन निकालेको चाहिँ सबभन्दा सरल ब्ल्याक होल हो. अब तर ब्रह्माण्डमा त्यो किसिमको ब्ल्याक होल चाहिने हुँदैन. जम्मै ब्ल्याक होल घुमिराखेका हुन्छन् पदार्थ खाने क्रममा, घुमाइ डेभलप गर्छन् इत्यादि गर्छन्. त्यसैले रियलिस्टिक ब्ल्याक होल चाहिने घुमेका हुन्छ. घुम्ने ब्ल्याक होलहरूमा चाहिने एउटा मात्रै इभेन्ट होराइजन होइन, त्यसमा दुईवटा तिनवटा विभिन्न स्पेसको किसिमले होराइजनहरू हुनसक्छ. र एउटा त्यो पहिला मैले एउटा यो मेकानिजम छ यस्तो घुमेको ब्ल्याक होलमा तिनीहरूले चाहिँ सुपर रेडियन्स गर्छ भनिन्छ. त्यसैले जति वस्तु जति ऊर्जा त्यसमा हाल्यो कुनै निश्चित प्रकारको र निश्चित सीमाभित्रको ऊर्जा हुनुपर्छ. त्यो ऊर्जा त्यहाँभित्र हाल्यो भने त्यसले चाहिँ त्यो आफूले खाएको भन्दा बढी ऊर्जा फालिदिन्छ. र एकपल्ट यो कुरा जब सैद्धान्तिकली प्रमाणित भयो अनि पछि त्यहाँ जोक पनि गर्न थाले. अब न्युयोर्कमा जति यो फोहोर उत्पादन हुन्छ त्यो सबै ब्ल्याक होलमा पठाइदिउँ, त्यहाँबाट निस्केको ऊर्जा चाहिने अनि त्यसले फालेको ऊर्जा चाहिने युज गरौँ भन्ने पनि यस्तो जोकको किसिममा हो भयो. तर त्यो चाहिँ एउटा अनौठो छ सुपर रेडियन्स भनेर, आफूले हालेको ऊर्जाभन्दा बढी निस्किने सम्भावना हुन्छ. रोपेभन्दा बढी फल्ने भनौँ न, रोपेभन्दा त बढी फल्छ नै. हिरा सिंहजीले भन्नुहुन्छ त्यो ब्ल्याक होल अर्थात् कालो पदार्थ सामान्य अर्थमा भन्ने हो भने कालो प्वाल अनेकौँ ताराहरू त्यसभित्र विलिन हुन्छन् त्यस्तो भनिया छ. त्यो विलिन अवस्था भनेको कुन रूपमा रहन्छ? त्योभित्र प्रकाशले काम नगर्नुको कारण के हो? ब्ल्याक होल धुलोको रूपमा रहन्छ कि ठोस पदार्थका रूपमा? यो पनि धेरै जटिल प्रश्नहरू जटिल जटिल नै समेटेको छ यहाँ गर्नु. यो सही हो मात्रै होइन, हजारौँ हजार जति प्रश्न थियो होला यो विभिन्न माध्यममा, त्यसमध्ये 10-12 अलिक जटिललाई मात्रै सङ्कलन गरे. त्यो ब्ल्याक होलको जुन इभेन्ट होराइजन हो त्यो चाहिँ नि ठोस छैन. एक किसिमले ब्ल्याक होल त्यहाँ छ कि छैन, ब्ल्याक होल र न्युट्रोन स्टार चाहिँ नि झन्डै झन्डै यो स्टेलर साइजको, मैले अघि भने सानो ब्ल्याक होलहरू 3-4-5 सोलर मासका ब्ल्याक होलहरू र न्युट्रोन स्टारको चाहिँ नि त्यति छुट्याउन धेरै गाह्रो हुन्छ. किनभने त्यहाँ तिनीहरूले जब पदार्थ खान्छ र ग्राभिटीले तानेर पदार्थहरू त्यसमा खस्छन्, त्यहाँबाट निस्किने प्रकाश चाहिँ नि देखिने प्रकाश चाहिँ नि झन्डै झन्डै उस्तै हो. तर एउटा मात्रै के फरक छ भने न्युट्रोन स्टारमा खसेको पदार्थ चाहिँ नि कुनै ठोस सतहमा गएर ठोकेको देखिन्छ, जबकि ब्ल्याक होलमा खसेको पदार्थ चाहिँ नि त्यसरी कुनै ठोस उसमा ठोकिएर निस्किनुपर्ने जुन किसिमको ऊर्जा हो त्यो चाहिँ नि देखिँदैन. त्यसैले त्यो ब्ल्याक होल भनेको ठोस किसिमको हुँदैन. गोविन्द बोहरा ब्रह्माण्डजीले झन् रोचक प्रश्न गर्नुभएको छ. ब्ल्याक होल र स्टेफन हकिङ्सको प्रक्षेपण सन्दर्भमा यदि प्राकृतिक वातावरणीय दोहन आजको रफ्तारमा रह्यो भने आगामी 300 वर्ष पछाडि मानव अस्तित्व सकिन सुरु हुन्छ. स्टेफन हकिङ्सकै प्रक्षेपण हो र 1000 वर्षभित्रमा मानव जाति नै लोप हुन सक्छ. यो भन्ने यस्तो भन्ने बारेमा ब्ल्याक होल र यसको कनेक्सन कहाँ कसरी देख्न सकिन्छ? यसलाई जोड्न मिल्छ कि मिल्दैन? होइन, त्यो उहाँले त्यसरी जोडेर भन्नुभएको जस्तो लाग्दैन. जोडेर भने होइन होला, तर जोड्न मिल्छ मिल्दैन भने के त्यो मिल्दैन जस्तो लाग्छ. उहाँले जुन किसिमले हामीले यो प्रकृतिको दोहन गरिरहेछौँ त्यही किसिमले गरिराख्यौँ भने हामी सबै सिद्ध्याउँछौँ, केही रहँदैन, जम्मै फोहोर पार्छौँ, ऊ गर्छौँ,
खान पनि हुँदैन अनि लोप भएर जान्छौँ हामी चाहिँ नि अर्को कुनै तारामण्डलमा जाने सोचौँ भनेर त्यो भन्नुभएको थियो किनभने यो हाम्रोमा त त्यति छैन यो पश्चिमे झन् विकसित देश जुन हामीले भनिरहेछौँ त्यहाँ चाहिँ नि यो वातावरण जलवायु परिवर्तन चाहिँ नि एउटा पोलिटिकल इस्यु जस्तो भएर गइरहेको छ कि एउटा पोलिटिकल पार्टीले हुन्छ भन्ने अर्कोले हुँदैन भन्ने अनि पछि विभिन्न चाहिँ नि गतिविधि त्यो बिगार्ने प्राकृतिक स्वरूप चाहिँ नि बिगार्ने गतिविधि नघटेको कारणले चाहिँ नि त्योबाट प्रभावित भएर भन्नुभयो होला जस्तो लाग्छ। नेत्र भण्डारीजीको पनि रोचक नै छ प्रश्न। एउटा मुख्य प्रश्न के हुनसक्छ, यो पद्धति यो प्रक्रिया ब्ल्याक होलको तस्विर सार्वजनिक भएको प्रकरणप्रति नै असहमति जस्तो भनौँ न, त्यसमै प्रश्न उठाउने जस्तो। एउटा मुख्य प्रश्न के हुनसक्छ भने कुनै पनि पिण्ड र प्रकाश समेत ब्ल्याक होलमा फर्किन वा पार गर्न सक्दैनन् भने यस्तो तस्विर लिन कसरी सम्भव हो? मैले अघि पनि भनेको थिएँ, उत्तर त दिइसक्नुभयो। नासा उहाँले नासा भन्नुभएको छ, नासाले त गरे होइन, यो नासाले गरे होइन, जसले गरे होस् यो उपलब्धिलाई सम्मान गर्दै यो दावी गरेको वा सार्वजनिक गरेका केही अन्य कुराहरू अन्य देशका वैज्ञानिक वा विज्ञान सम्बन्धी खोजकर्ता संस्थाहरूले गलत, आधारहीन र केवल प्रोपगान्डाको होडबाजीको संज्ञा पनि दिएछन् नि। अलिकति त अब प्रोपगान्डा त हुनसक्छ है, तर जुन किसिमले चाहिँ नि त्यो अविश्वासै गर्नुपर्ने किसिमको चाहिँ म त देख्दिनँ, किनभने यो कहिलेदेखि लागेको थियो यो काममा? यो त झन्डै 20 वर्ष भन्नु लाग्यो होला, 10 वर्ष कति वैज्ञानिकहरू प्रत्यक्ष रूपमा त्यो त 100 जनाभन्दा बढी छन् र विश्वभरिका, एकजना मात्रै एउटा देशको मात्रै होइन विश्वभरिका संस्थानहरू चाहिँ यसमा इन्भल्भ छन्। त्यसैले सबैले ढाँटेको, मलाई यो कुरामा एउटा ऊ चाहिँ के लाग्छ भने त्यो चन्द्रमामा जुन ल्यान्डिङ भयो त्यो पनि धेरै विवाद गर्छन् है, अहिले पनि गर्छन्। त्यो उनीहरूले चाहिँ नि एउटा मनोरञ्जनको रूपमा लिइरहेछन् अनि हामी चाहिँ नि एकदम त्योबाट प्रभावित भएर हामीलाई खालि झुक्क्यायो भन्ने किसिमले विचार ऊ गर्छन्। अनि त्यसको जवाफ नै मलाई विभिन्न ठाउँमा सोद्धाखेरि मैले त के जवाफ दिने गरेको छु भने त्यो बेला सबभन्दा अमेरिकाको कम्पिटिटर भने सोभियत युनियन, अनि उसले अमेरिकाले के गरेर चाहिँ हेरि नै राखेको छ, उसले चाहिँ नि केही त्यसको विरोध गरेको छैन, गरेन, ल्यान्ड गरे हो भनेर माने उनीहरूको त्यत्रो एडभान्स टेक्नोलोजी थियो, त्यो रकेटरी यो स्पेस साइन्स सम्बन्धित उनीहरूको पछि धेरै पछि अमेरिकाले भ्यायो नि। त्यसैले जसले खण्डन गर्न सक्छ उसैले हो भन्यो भने हामी त खण्डन गर्न सक्ने अवस्थामै छैनौँ भनेर भन्ने गरेको छु। त्यसैले अब यो यत्र वैज्ञानिक यो कुराहरू नमान्ने, आइन्स्टाइनकै सिद्धान्त पनि नमान्ने व्यक्तिहरू हुँदा हुँदै पनि र त्यति अध्ययन गरेका हुँदा हुँदै सबैले हो भनेपछि हामीले त्यसमा विवाद गर्नुपर्ने जस्तो देख्दिन। प्रश्न जाग्नु स्वाभाविक हो, प्रश्न उठाउन पनि पाइन्छ, प्रश्नले नै उत्तर दिन्छ नि त। त्यसै गरी खिरमान खजुम लिम्बु लासेरेङले लेख्नुहुन्छ, तपाईँलाई कति उपयुक्त यो प्रश्न, कृष्ण विवर नेपाली नाम राख्नुको इतिहास सोधिदिनुहोस्, कसरी किन कहिले, पूर्वीय दर्शनमा ब्ल्याक होलको उल्लेख कहाँ कति पाइन्छ, त्यही नाममा नभए पनि कसरी चर्चा भएको छ भनेर। मैले नि यो अहिले कृष्ण विवर भनेर नाम त देखेको थिइनँ, कताबाट आयो अहिले भर्खर देखे हो। अनि हामी साथीहरू बसेर चाहिँ नि ब्ल्याक होललाई के भन्ने भन्दाखेरि चाहिँ नि एकपल्ट ऊ गरेको त्यो बेला यो केशवराम जोशी ज्योतिष शास्त्री पनि हुनुहुन्थ्यो, सबै सल्लाह गरेर चाहिँ नि यसलाई कृष्ण छिद्र भन्ने भनेर ऊ गरेका थियौँ। अब यो कहाँबाट आयो, त्यो जहाँ त्यो उल्लेख यो शब्द विवर भनेर, कृष्ण विवर भनेर उल्लेख भएको छ त्यहाँ त्यो कस्तो वस्तु विकिपिडियामा विवरण गरेका छ, यसैलाई भनेको छ, विकिपिडियामा कृष्ण विवर हान्दाखेरि यही ब्ल्याक होलकै चर्चा छ। त्यसो भए त अब कताबाट खोजेको थियो। अनि अर्को त्यसमै पूर्वीय दर्शनमा यो ब्ल्याक होल अथवा
यस यही जे भनौँ, नाम त जे भनौँ, कृष्ण क्षेत्र भनौँ, कृष्ण विवर भनौँ, कालो थोप्लो भनौँ, अथवा शिवजीको तेस्रो नेत्र भनौँ, जे नामले पुकारे पनि त्यसको चर्चा कहाँ कहाँ कसरी, अघि पनि तपाईँले सङ्केत गर्नुभएको थियो तर अलि मूर्त रूपमा. मैले त्यति यही चिज चाहिँ नि मैले त्यति विवरण म पनि त्यति ज्ञात होइन, त्यो त्यति पढेको पनि छैन. त बाले त धेरै पढ्नुहुन्थ्यो, उहाँले जति बयान गर्नुभयो त्यही सुनेको र अलिअलि आफूले उ गरेको. यो त्यो त्यसैले यो आर्यभट्ट अर्को त्यो भास्कराचार्यहरूको जम्मै किताब मैले पढ्न पनि सकेको छैन र यो कहाँ आछ के छ त्यो यसको बयान छ कि छैन त्यति मैले देखाएको छैन, थाहा छैन. अघि जे भन्यो त्यही नै. त्यसै गरी ऋषि पौडेल छेत्री भन्नुहुन्छ, ब्रह्माण्डसँग अन्तर सम्बन्धित हाम्रो सौर्य प्रणालीमा पनि ब्ल्याक होलको के कस्तो असर हुँदो रहेछ. व्हाइट होल, व्हाइट होल पनि अहिले पत्ता लागेको छ नि त, व्हाइट होल र वार्म होलसँग ब्ल्याक होलको के तात्विक भिन्नता हुँदो रहेछ. ब्ल्याक होलभित्र टाइम डिलेसन कसरी हुन्छ भन्नुभएको छ. यो व्हाइट होल र वार्म होलसँगको अन्तर सम्बन्ध, अब व्हाइट होल भन्दाखेरि चाहिँ एक किसिमले यो ब्ल्याक होलकै टाइम रिभर्सल जस्तो हो. ब्ल्याक होलले चाहिँ सबै थोक खान्छ, व्हाइट होलले त्यो खाएको चिजहरू जम्मै फाल्छ. र अनि यी दुईवटालाई जोड्ने चाहिँ बेसिकली वार्म होल हो, उहाँले जुन भन्नुभएको छ ब्ल्याक होल. र अब ब्ल्याक होलबाट भित्र पसियो भने कहाँ पुगिन्छ के हुन्छ केही थाहा छैन, त्यो इभेन्ट होराइजनभित्र हेर्न पनि सकिँदैन. त्यसको अहिले एक किसिमले गणितीय ऊ पनि तयार भएको छैन, त्यो ब्ल्याक होलको भित्र के हुन्छ भन्ने अध्ययन गर्ने कुनै सूत्र छैन. एक किसिमले अलिकति प्रारम्भिक रिजल्ट चाहिँ नि के त भने यो टाइम रिभर्स हुन्छ जस्तो छ. ब्ल्याक होलभित्र छिर्यौँ भने हामीले जुन स्पेस भनेको थियौँ त्यो चाहिँ नि टाइम जस्तो हुन जान्छ र टाइम भनेको चाहिँ नि स्पेस जस्तो हुन जान्छ र त्यताबाट निस्किने चाहिँ नि त्यही व्हाइट होल भयो. अब व्हाइट होलै चाहिँ नि त्यति देखिएकै त छैन जस्तो लाग्छ. कतै यो जुन किसिमले ब्ल्याक होललाई नदेखिए पनि विभिन्न त्यसको इन्डाइरेक्ट एभिडेन्सहरूबाट चाहिँ ब्ल्याक होल हुनुपर्छ त्यहाँ भनेर जस्तो निष्कर्ष निकाल्न सकिया छ, त्यो व्हाइट होलै किसिमले चाहिने देखिया छैन जस्तो लाग्छ. एउटा व्हाइट होल त अब अघि मैले हामी ब्रह्माण्डभित्र बस्दाखेरि ब्ल्याक होलभित्र छौँ कि भनेर माने हुन्छ भनेर भनेको थिएँ, तर मोर ल ऊ चाहिने त्यो करेक्ट चाहिँ के होला त भने द्याट इज अ व्हाइट होल, त्यो बिग ब्याङ चाहिँ हामीले व्हाइट होलको रूपमा लिन सकिन्छ. यो अर्को प्रसङ्ग त अघि धेरै चर्चा भएको छ, तपाईँको धेरै असहमति पनि नहोला. वैज्ञानिकहरूले ब्ल्याक होलको होइन त्यसको होराइजनको मात्रै तस्विर लिएका हुन्, बीचको कालो पुवालभित्रको पनि निकै मध्यममा केन्द्रीकृत रूपमा रहेको ब्ल्याक होलको तस्विर लिन असम्भव छ. तस्विरका लागि कुनै पनि म्याटरमा प्रकाश ठोकिएर परावर्तित हुनुपर्छ, तर ब्ल्याक होलले प्रकाश समेत खिचेर लिन्छ. अहिले प्रकाशमा आएको अथवा सार्वजनिक भएको तस्विर ब्ल्याक होलको होराइजनको हो जुन उज्यालो देखिन्छ. अनि ब्ल्याक होल चाहिँ होराइजनभित्रलाई हामी ब्ल्याक होल भन्छौँ होइन. ब्ल्याक होल होराइजन भनेकै त्यो नेपालीमै उल्था गर्ने नि भयो भने क्षितिज, जहाँसम्म देख्न सकिन्छ त्यहाँ चाहिँ नि होराइजन भयो, त्योभित्र त्योभन्दा पर के छ केही देख्न सकिँदैन. त्यसैले तस्विर खिच्ने नै त्यही होराइजनै हो. यो प्रोजेक्टकै नाम चाहिँ नि इभेन्ट होराइजन टेलिस्कोप भनेर त्यही होराइजनसम्म खिच्ने तस्विर हो, त्यसैलाई नै ब्ल्याक होल भन्छौँ. तर त्यस अब अहिलेसम्मको गणितीय नतिजा अनुसार चाहिँ त्यहाँभित्र पसेको वस्तुहरू चाहिँ उहाँले भन्न खोज्नुभयो जस्तो जम्मै त्यो केन्द्रमा गएर विलिन हुनुपर्छ, सेन्टरमै, त्यो ब्ल्याक होलको सेन्टरमै. अब त्यो त हुन्छ हुँदैन के हुन्छ केही कसैले भन्न सक्दैन. ज्ञानवी लामाजी सोध्नुहुन्छ, मैले अघि नै पनि यो धेरै सूचनामूलक पनि हो तर यहाँ आएका प्रश्न त एकदमै गहन छन्. यहाँ यहाँ उहाँहरू त कोही खगोल शास्त्रीहरू होला, कोही भौतिक शास्त्रीहरू, त्यसका विद्यार्थीहरू होला जस्तो लाग्दैछ. ज्ञानवी लामाजी भन्नुहुन्छ, ब्ल्याक होलको उत्पत्ति ब्रह्माण्डको प्राकृतिक घटनाद्वारा कालान्तरमा भएको हो कि प्रारम्भमै थियो
कि हाम्रो ग्यालेक्सीको यात्रा पनि यस्तैतिर उन्मुख छ वा यो स्वयं आक्रमण गर्दै आउने हो छ भने कति प्रकाश वर्षको गतिमा छ कृपया उत्तर पाउनुहुन्छ अब केही ब्ल्याक होल चाहिने मैले अघि भने ठुल्ठुला तारा विकास हुँदै जाने क्रममा चाहिने ब्ल्याक होलमा परिणत हुन्छ र केही ब्ल्याक होल चाहिने सुरुमै क्रिएट भए भन्ने पनि छ जब ब्रह्माण्ड बिग ब्याङ भएर चाहिने ब्रह्माण्ड फैलिन थाल त्यहाँका पदार्थहरू चाहिने त्यो त्यत्रो त्यो उसमा चाहिने एनर्जेटिक उसमा चाहिने उथलपुथल भइरहेको हुन्छ कहीँ थुप्रिया हुन्छ कहीँ फैलिया हुन्छ त्यसैले त्यो किसिमले कुनै निश्चित डेन्सिटीभन्दा बढी म्याटर हुनासाथ त्यो ब्ल्याक होल बन्न जान्छ त्यसैले त्यो बेला सुरुमै ब्रह्माण्डको सुरुमै चाहिने ब्ल्याक होल बनेको पनि हुनुपर्छ भन्ने चाहिने निष्कर्षहरू छन् त्यो खोज्ने कसरी र छुट्याउने कसरी त्यो विभिन्न प्रब्लमहरू छँदैछ तर जति हामीले टाढा हेर्न सक्छौँ हामीले जति टाढा हेऱ्यौँ उति चाहिने पुरानो वस्तु हेर्दैछौँ यो चाहिने अब कति टाढाको ब्ल्याक होल भनेको त्यो कति प्रकाश वर्ष छ अरब प्रकाश वर्ष कि कति टाढा भनिहाल्छ भनेपछि त्यो छ अरब वर्ष अगाडि त्यसले जुन प्रकाश फालेको थियो त्यो भर्खर यहाँ आइपुग्यो हामीले त्यो वस्तुलाई छ अरब वर्ष अगाडि जस्तो थियो त्यो देखिराखेका छौँ त्यसैले जति टाढा हेर्न सक्यो उति पुरानो वस्तु भेटिन्छ र अहिलेसम्म हामीले टाढा हेर्दाखेरि चाहिँ नि यो क्वेजारहरू भन्ने देखिन्छ तिनीहरू चाहिँ नि ब्ल्याक होलै हो भन्ने चाहिँ नि जति तिनीहरूले ऊर्जा फाल्छन् त्यो अनुसार चाहिँ नि खालि ब्ल्याक होलले मात्रै त्यस्तो गर्न सक्छ भनेपछि तिनीहरू ब्ल्याक होलै हुनुपर्छ भन्ने त्यो ग्यालेक्सीको बिचमा भएका यो अरबौँ मासको चाहिँ नि लाखौँ दसौँ लाख मासको चाहिँ नि ब्ल्याक होल हुनुपर्छ भन्ने हो त्यो चाहिँ नि जति टाढा हेर्न सकेका छौँ त्यतिसम्मै देखिन्छ भनेपछि यिनीहरू चाहिँ नि ब्रह्माण्डको सुरुवातदेखि नै थिए जस्तो कति बेला थिए कति पछि बने कति निल्दै निल्दै बने तपाईँले भने जस्तो अब यही पृथ्वी पनि कुनै बेला ब्ल्याक के अरे सूर्य पनि कुनै बेला ब्ल्याक होल नै हुन्छ होइन यसको ऊर्जा शक्ति सूर्य ब्ल्याक होल हुन सक्दैन के हुन्छ त्यो यो व्हाइट ड्वार्फ भनेर त्यत्तिकै हराएर एउटा काउ भएर जान्छ ब्ल्याक होल बन्न सक्दैन अब त्यो कतै ठोसिएर ब्ल्याक होलतिर नजिक गयो भने ब्ल्याक होलमा ठुलो पाँच सूर्यभन्दा पाँच गुणा बढी मास भएको ताराहरू मात्रै ब्ल्याक होल बन्न सक्छ यसको त जम्मा जम्मै दुई किलोमिटरमा मात्रै ब्यास हुन्छ पृथ्वी चाहिँ के हुन्छ पछि पृथ्वी त त्यही सूर्यले खाइदिन्छ होला किनभने यो ऊ पछि यो सूर्यले अहिले हामीले जानेअनुसार चाहिने हाइड्रोजनलाई फ्युजन गरेर जुन हाइड्रोजन बममा गरिन्छ त्यही प्रक्रियाबाट चाहिने ऊर्जा उत्पन्न गरिरहेको हाइड्रोजन र हिलियमको मिक्स नै हो हाइड्रोजनलाई हिलियममा परिणत गरेर ऊर्जा फालिराखेको छ अनि केही समय अब यो करिब चार पाँच अरब वर्ष जति भयो यसको उत्पत्ति भएको त्यसमा चाहिँ नि अर्को पाँच अरब वर्ष जतिलाई चाहिने त्योसँग हाइड्रोजन छ त्यहाँपछि हाइड्रोजन सकिन्छ हाइड्रोजन सकिएपछि चाहिने यसले अब ऊ हिलियमलाई चाहिने फ्युज गरेर कार्बनहरू इत्यादि बनाउन थाल्छ तर यसको चाहिने मास त्यति छैन कि हिलियमलाईसम्म फ्युज गर्न सक्छ त्योभन्दा माथि जान सक्ने योसँग मास छैन त्यसैले हिलियमबाट कार्बन बनाएपछि यसको सबै ऊर्जा सकिन्छ अनि त्यो रेड जायन्ट भएर चाहिने पुरा फैलेर ऊ त्यो हिलियम बर्न गर्ने प्रोसेसमा चाहिँ रेड जायन्ट भएर जान्छ त्यो चाहिँ झन्डै पृथ्वी जत्रै ठुलो भएर फैलेर पृथ्वी जत्रै भएर आउँछ र त्यहाँ पछि चाहिँ नि त्यो हिलियम पनि सकिएपछि त्यो बाहिरको उडेर जान्छ त्यो भित्र चाहिँ त्यो व्हाइट ड्वार्फ भन्ने एउटा मृत तारा नै हो दुई तिन किसिमका मृत तारा छन् भनौँ एउटा व्हाइट ड्वार्फ भन्ने
त्योभन्दा ठुलो मासको चाहिने यो न्युट्रोन स्टार, अनि त्यो न्युट्रोन स्टारले धान्न सक्ने भन्दा पनि बढी मास भयो भने ब्ल्याक होल। यी तिनवटा चाहिने ताराहरूको मृत अवस्थाहरू दिवङ्गत भएपछि त्यस्तो हुन्छन्। हरेक पिण्डको त जीवन हुन्छ नि त। हामी आज एकदमै रोचक पनि भनौँ, एकदमै कल्पनातीत विषय पनि हो यो, हामीभन्दा अरबौँ अर्ब टाढामा हुने गतिविधि र हाम्रो पनि हाम्रा आकाशीय पिण्डहरूको चाहिँ भविष्यका विषयमा पनि संवाद गर्दैछौँ, यो पनि रोचकै होला। कैयौँ प्रश्नहरूमध्ये सबै प्रश्न लिन पनि सम्भव हुन्न, मैले आह्वान गरेका थिएँ प्रश्न राख्ने प्रश्नकर्ताहरू सबैप्रति आभार पनि। रमेश घिमिरेजीको प्रश्नलाई लिउँ। मानिसको बुद्धिले सबैभन्दा सानो तत्त्व एटम, न्युट्रोन, प्रोटोन, क्वार्क र स्ट्रिङ हुँदै र सबभन्दा ठुलो तत्त्व युनिभर्स, मल्टिभर्स पत्ता लगाउन सक्छ होला वा कहिले पनि सक्दैन होला? यो पनि फिलोसफिकलै क्वेसन भयो है। अब हामी यतातिर यसरी खोज्दैछौँ जम्मै चाहिने सबै जान्यौँ जस्तो पनि लाग्छ, लाग्न चाहिने, तर भनौँ 30-40 वर्ष अगाडि यो बिग ब्याङको पुरा यो जति ठिकै छैन जम्मै चाहिने आधिकारिक नै यो अन्तिम सत्य भनेर भन्यो, तर त्यताका चाहिने अलिकति के निष्कर्ष निस्किन थाल्यो भने यो सबै हामीले जानिसकेका छैनौँ भनेर अहिले अब कति दर्शकहरूले सुन्नुभएको छ। यो डार्क म्याटर र डार्क एनर्जी भन्ने चाहिने एउटा कुरा आइरहेछ ब्रह्माण्डमा, र त्यसको निष्कर्ष चाहिने अहिले अब्जर्भेसनबाट सबैबाट निकालेको निष्कर्ष चाहिने ब्रह्माण्डमा जति पदार्थ छ त्यसको चाहिने 60%भन्दा बढी त यो डार्क एनर्जी भन्ने एउटा केही हामीले थाहा नै नभएको एउटा रूपमा छ। अर्को झन्डै 30% जस्तो चाहिने यो डार्क म्याटर भनेर त्यो पनि के हो कसैलाई थाहा छैन। हामीले जानेको उहाँले भन्नुभयो जस्तो त्यो एटम, न्युट्रोन, प्रोटोन भनेको म्याटर जति छ त्यहाँभित्रको त्यो 5% त्यहाँभित्रको त्यो हिग्स बोसन गड पार्टिकल पनि थाहा पाएको छैन नि, थाहा पाएको छैन 5%। यत्रो हामीले सबै पदार्थ भनेर यत्रो वर्षसम्म विज्ञानमा जति अध्ययन गर्यो त्यो त चाहिँ इट इज लेस देन 5% अफ द युनिभर्स, अरू त के हो थाहा नै छैन हामीलाई। त्यसैले यो सबै खोलेर ऊ गरेर गर्न पनि सकिँदैन र जति खोतल्दै गयो झन् गाह्रो र झन् जटिल हुँदै जान्छ र त्यही प्रक्रियाबाट नै विकास भइराखेको छ जस्तो लाग्छ। अर्को त फोटोनलाई टुक्र्याएर इन्ट्राङ्गल पार्टिकललाई ट्राभल गराएर रियल टाइममा इन्फर्मेसन सेयरिङ गर्न कति सम्भव होला? त्यो उहाँले भन्नुभयो जस्तो एक्ज्याक्टली उहाँले भनेकै जस्तो त होइन, तर एन्टाङ्गल्ड स्टेट्सहरू युज गरेर त्यस्तो अवस्थाहरू बनाएका छन्, र त्यो क्वान्टम कम्प्युटिङ भने पनि यही एन्टाङ्गल्ड स्टेट्सहरूकै आधारमा गरिन्छ, र अर्को टेलिपोर्टेसन भनेर गर्न खोजिरहेछन्। टेलिपोर्टेसन भन्दाखेरि हामीले बुझेअनुसार त एउटा वस्तुलाई तुरन्तै अर्को स्थानमा लग्ने किसिमको हो, तर त्योभन्दा नै उनीहरूले चाहिँ के गर्न खोजिरहेछन् भने त्यस्तै यहाँ जे वस्तु छ त्यही किसिमको चाहिँ वस्तु अर्को ठाउँमा ठ्याक्कै उत्पादन गर्ने भनेर त्यसलाई चाहिँ टेलिपोर्टेसन भनेर भन्न खोजिरहेछन्, र यो एन्टाङ्गल स्टेट्सहरू बनाइ नै राखेका छन् र अध्ययन गरिराखेका छन्। यो चाहिँ अझ मानवीय जीवनसँग प्रत्यक्ष जोडिएको, यो ब्ल्याक होलसँग त्यति सम्बन्धित छैन। अन्तरिक्षबाट आउने विकिरणहरूले शारीरिक रूपमा मात्रै असर गर्ने हो कि मानसिक असर पनि गर्छ त्यसले? अब त्यो त गर्ला, मानसिक रूपमा नि गर्ला, गर्न चाहिने अब विभिन्न ऊहरू ज्ञानहरू ज्ञानको चाहिने यो ब्रेन स्टर्महरू भइरह देखिन्छ, त्यो इन्स्टिङ्क्टहरू आइरह देखिन्छ, त्यो कहाँबाट आयो भन्ने त थाहा छैन, तर जुन कस्मिक रेजहरू आइराखेको छ
त्यसैको आधारमै चाहिँ नि हामी सबै विकास भएको नि त्यसैको आधारमा त्योसँग बाँच्न त्यसको असरबाट असरलाई चाहिँ नि एक किसिमले हामीले सोचेर त्यहीसँग बाँच्न जानिसकेका छौँ त्यसैले त्यति चाहिँ नि यो यसमा चाहिँ नि एउटा डराउनु पर्ने जस्तो लाग्दैन मलाई। अब थोरै तपाईँले जीवनमा तपाईँले यो ब्ल्याक होलको के सिद्धान्तमा चाहिँ विद्यावारिधि गर्नुभयो? मैले चाहिँ त्यो हकिङ रेडिएसनै हो। हकिङले चाहिँ नि अब एउटा पहिला त त्यही हामीले अहिलेसम्म जति कुरा गरौँ त्यो प्रकाश जम्मै खाइदिन्छ ब्ल्याक होलले, ब्ल्याक होलबाट केही पनि निस्किँदैन, देख्न सकिँदैन भन्ने चाहिँ नि त्यही धारणा थियो। तर हकिङले चाहिँ नि के गरे त भने एउटा भौतिक शास्त्रमा दुईवटा प्रमुख सिद्धान्त छ। एउटा यही रिलेटिभिटी, जनरल रिलेटिभिटी, जुनले ब्रह्माण्ड ठुल्ठुला वस्तुहरूको चाहिँ नि विवरण दिन्छ, गुरुत्वको विवरण दिन्छ। र अर्को चाहिँ नि त्यो क्वान्टम थियोरी, जुनले चाहिँ नि एटमभित्रका कणहरूको इत्यादि बयान गर्छ। अनि अब यो दुईवटा जोड्ने त त्यो बेलासम्म आइडिया थिएन। हकिङले चाहिँ नि के गर्यो भने यो ब्ल्याक होलको चाहिँ इभेन्ट होराइजन नजिक को अन्तर्क्रियाहरू अध्ययन गरेर त्यहाँबाट चाहिँ नि त्यहाँ के हुन्छ त भन्ने शोध गर्दाखेरि के पत्ता लगायो त भने ब्ल्याक होलले पनि सबै सोच्ने होइन, त्यसले पनि केही विकिरण चाहिँ नि फालिराखेको हुनुपर्छ त्यो इभेन्ट होराइजनबाट प्रकाश भनौँ कि के भनौँ कि त्यो रेडिएसन चाहिँ नि निस्किराखेको हुनुपर्छ भनेर भने र त्यसलाई हकिङ रेडिएसन भनेर भनिन्छ। अब एक्चुली ब्ल्याक होलकै तस्बिर खिच्ने हो भने त त्यही हकिङ रेडिएसनको तस्बिर खिच्न सक्नु पर्यो, जुन चाहिँ नि अब अहिले सम्भव चाहिँ नि देखिँदैन। मैले पनि त्यही उसमा चाहिँ विभिन्न ब्ल्याक होलहरू अघि मैले भने विभिन्न थरीका ब्ल्याक होलहरू छन्। एउटा त्यो स्वार्सिल्ड नघुम्ने ब्ल्याक होल, अनि घुम्ने ब्ल्याक होलहरू छन्, र विभिन्न अरू यो ब्रह्माण्डभित्र भएका ब्रह्माण्ड नराखी इन्फाइनाइट बनाएर गर्ने ब्ल्याक होलहरू र ब्रह्माण्डभित्र त्यही मध्ये एउटा यो ब्रह्माण्डभित्र घुम्ने ब्ल्याक होल भयो भने के होला भन्ने किसिमले धेरैलाई यो संवाद सुनिरहँदा लागिरह होला। यदुनाथ खनाललाई चिन्नेले त ठिकै हो, नचिन्नेहरूले पनि यस्तो मान्छे ब्ल्याक होलमै विद्यावृद्धि गर्ने मान्छे नेपालमा किन बस्यो? त्यो त त्यो कतिपय अवस्थामा चाहिँ आफ्नो त्यो योग्यता र उपयोगितालाई चाहिँ खेर फालेको भनेर पनि टिप्पणी गर्लान् क्या। किनभने त्यो विषय तपाईँ त नेपालको मात्रै होइन, विश्वकै उत्थानमा अध्ययन अनुसन्धान गर्न सक्ने पात्र, बाहिर बसेर गरे भए अरू गर्न सकिन्थ्यो भन्ने प्रश्न पनि आउला नि। अब त्यो पनि अब आफ्नो आफ्नो इच्छा हो, हुन चाहिँ अब कसरी हेर्ने भन्ने। मैले चाहिँ नि के विचार गरेँ भने अब एक किसिमले नेपालमा विज्ञान त्यति नभइरहेको अवस्थामा गर्न सकिन्छ, आफ्नो इच्छा भयो, आफूले प्रयत्न गर्यो भने गर्न सकिन्छ भन्ने चाहिँ नि एउटा देखाउन मन थियो मलाई। र अब बाहिर विदेशमा गएर गरे भए धेरै पब्लिकेसनहरू हुन्थ्यो होला, केही सय हजारसम्म पुग्थ्यो होला जर्नलहरूमा इत्यादि। तर विदेशमा गएर हजारवटा पेपर पब्लिस गरेर त्यहाँ चाहिँ नि अपरिचित भएर बस्नुभन्दा बरु यहाँ चाहिँ नि अलिअलि गरे पनि यसो आफूलाई पनि एउटा सेटिस्फ्याक्सन जस्तो हुने, यस्तो गाह्रो अवस्थामा पनि केही गरेँ भन्ने किसिमले। र त्यही किसिमले चाहिँ नि आफ्नो कामको पनि एप्रिसिएसन हुने ठानेर म चाहिँ नि गर्छु भनेर गरेर बसेको। अहिले चाहिँ यो यो ब्ल्याक होल सम्बन्धी अध्ययनमा तपाईँले तपाईँ चाहिँ त्यो टिममा प्रत्यक्ष परोक्ष रूपमा कसरी जोडिनु भएको छ कि छैन भने, त्यो जोडिनु भनेको खालि सँगै बसेर मात्रै हुँदैन, त्यो नयाँ नयाँ कुरा उद्बोधन, अनुसन्धान, खोज, प्रकाशनबाट गर्ने हो, कसरी जोडिनु भएको छ? मेरो चाहिँ नि अब धेरैजसो एक्लै नै भइरहेछ त्यति
बाहिरको त्यति सहयोग पनि अलिअलि चाहिँ नि लिएँ, तर त्यस्तो व्यापक रूपमा चाहिँ नि लिएको छैन। र केही दुईवटा विद्यार्थीलाई चाहिँ नि पिएचडी गराएँ, यो ब्ल्याक होल भन्दा नि ब्रह्माण्डको विकासको बारेमा शोध गराएर पिएचडी गराएँ। र मैले त्यति विदेशै चाहिँ नि खोजिनँ, अब इन्डियामा चाहिँ नि अलिकति राम्रै सम्पर्क छ मेरो यो इन्डियामा, यो पुनामा एउटा इन्डिया युनिभर्सिटी सेन्टर भन्ने छ, त्यसमा उहरू कार्यरत, उहाँहरूसँग चाहिँ अहिले राम्रै रिलेसन। हाम्रो संवादबाट हामीले कति बुझ्न कति बुझाउन सक्यौँ होला यो ब्ल्याक होलको विषयमा? अब यो मान्छेको जिज्ञासा त कहिले पनि सिद्धिँदैन पनि, तर मलाई चाहिँ म लेख्नुको पनि अब कति मैले लेखेको बुझ्लान् नबुझ्लान्, मेरो मुख्य उद्देश्य चाहिँ के भने त्यहाँ जो पाठक हुनुहुन्छ, जो यहाँ श्रोता हुनुहुन्छ, हेरेर बस्नु भइरहेछ, तिनीहरूमा उहाँहरूमा चाहिँ अलिकति यसबारे अरू केही पनि जानौँ भन्ने त्यति मात्रै जिज्ञासा उत्पन्न गर्न सकेँ भने पनि म आफूलाई सफल भएको जस्तो ठान्छु। आज पनि तपाईँलाई तपाईँको बुवाको नामबाट जोडेर चिन्छन्, चिन्न चाहन्छन, त्यसले कति गर्वानुभूति हुन्छ? अथवा आफ्नो पहिचानै हरायो भन्छन्, सरदार यदुनाथ थला खनालको छोरो भनेर चिन्दा? होइन, त्यस्तो जस्तो लाग्दैन मलाई, किनभने यो विज्ञानतिर प्रेरित गर्ने प्राकृतिक क्षेत्रमा त तपाईँहरूको आफ्नै छँदैछ, मैले बाहिर मासले अनि यो उसमा चाहिँ नि यो उहाँले मलाई विज्ञानतिर लगाउनु भएको, यो भौतिक शास्त्रतिर लगाउनु भएको नै उहाँकै प्रेरणाले हो। उहाँ पहिला त बिएससीसम्म साइन्सै पढ्नुभएको हो, र पछि गएर कलकत्तामा बिएससी पढ्दा पढ्दै मास्टर इङ्ग्लिसतिर गरौँ भनेर त्यतातिर लाग्नुभयो, र पछि अब यो डिप्लोमेसीतिर चाहिँ नि यो कूटनीतितिर लाग्नुभयो। तर उहाँ विज्ञान त्यतिसम्म पढ्या हुनाले मलाई मेरो स्कुलको अवस्थामा छ सात आठ क्लासमा हुँदाखेरि यो गणितको विज्ञानको धेरै हेल्प गर्नुभयो उहाँले बुझ्नलाई र गर्नको लागि क्लियर पार्न, र त्यसैले चाहिँ नि उहाँको पुत्र भनेर चिनिनुमा म गर्व नै गर्छु, मलाई त्यति हस्। सबै संवादको लागि धन्यवाद। धन्यवाद यहाँलाई पनि यति इन्ट्रेस्टिङ गरेर विषयमा चाहिँ नि चर्चा गराउनु भयो, धन्यवाद। हामीले आज अलि अनौठै विषय, हुन त यो विश्वभरिकै यो साताको सबैभन्दा चर्चाको, यो साताको होइन, अब आगामी दिनहरूलाई पनि यसले दिशानिर्देश गरि नै रहन्छ, विज्ञानमा भएका पछिल्ला खोज अनुसन्धान जहिले नवीनतम लाग्छन् तर त्यसलाई आगामी दिनहरूले जहिले पनि चुनौती दिइरहन्छन्, त्यसैले त्यो विज्ञान त्यसै भएको होइन। आज हामीले यो ब्ल्याक होलको तस्विर सार्वजनिक भइरहँदा ब्ल्याक होल के हो, यसमा उठेका तमाम प्रश्नहरूमा सकेसम्म उत्तर खोज्ने प्रयत्न गऱ्यौँ, यसलाई पूर्वीय बाङ्मयसँग पनि अलिअलि जोड्ने त नभनौँ, त्यता भएका चर्चाका विषयदेखि लिएर समग्र विषयमा यो सूचनामूलक पनि भयो, र सुरुचिपूर्ण प्रश्न सोधिएका प्रतिनिधि प्रश्नहरूलाई पनि राखेका कारणले यो प्राविधिक पनि भयो। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै, हेर्दै रहनुहोला एपी वन, नमस्कार। It's an AP1 presentation.